हजुरलाई स्वागत छ। धन्यवाद। एक वर्षको समय बित्यो कार्यपालिकाको नेतृत्व गर्नुभयो, कस्तो रह्यो एक वर्ष? सुरुमा हजुरको अनुभवबाट सुन्नु। अब यो एक वर्ष भन्दा अब हामीले जे सोचेर काम सुरु गऱ्यौँ अब त्यसमा त्यस्तो खालको बाधा अड्चन त केही होइन, काम राम्रै ढङ्गले गरियो भन्ने लाग्छ। तर अब जनताको अधिक महत्त्वाकाङ्क्षाका अगाडि हामीले जे जति गर्न सक्यौँ त्यो अपुरो नै भइराखेको छ, उहाँहरूको सन्तुष्टि पनि पुरा भए भन्ने लाग्दैन। धेरै कामहरू गर्नुपर्ने छ। अब सुरु सुरुमा केही कुरा आफूले सिक्नुपर्ने पनि आफूले बुझ्नुपर्ने भइरहेको कारणले पनि अब त्यति कामले स्पिड लिन सकेन। यो वर्ष फेरि अब निर्वाचन पनि भयो, सङ्घ प्रदेशको निर्वाचनहरूले पनि बिचमा अलिक समय काममा गति दिन सकिएन। त्यस पछाडि भएका कामहरूमा अब हामीले जे लक्ष्य गरेका थियौँ, हामीले अब छुट्याएका बजेटहरूमा ठेक्का पट्टाबाट हुनुपर्ने कामहरू, उपभोक्ता समिति मार्फत हुनुपर्ने कामहरू अब लगभग अहिले सबै योजना सम्पन्न हुने चरणमा पुगेका छन्। र जे जति बजेट विनियोजन भएका थिए ती अब सफल रूपमा कार्यान्वयन भए भन्ने नै अहिलेसम्मको अब रिपोर्टिङ छ। हामी त्यही अब केही कामहरू बाँकी भएका छन्, त्यो पनि यो असार 10-8 गतेसम्ममा यी सबै सम्पन्न हुने चरणमा छन्। र विशेष गरी हामीले शिक्षा स्वास्थ्य खानेपानी र पूर्वाधार सडक पूर्वाधारमा हामीले अलिकता काम गऱ्यौँ र त्यही क्षेत्रमा लक्ष्य गरे अनुसारकै काम भयो भन्ने लाग्छ। यो अनुभवको हिसाबले जुन टिम छ अहिले गाउँपालिकाको टिम कार्यपालिकाको टिम, यो राजनीतिक हिसाबले पनि तपाईँले जुन पार्टीबाट चुनावमा जानुभएको थियो त्योभन्दा बाहेक अरू पार्टीको पनि एकदमै राम्रो उल्लेखनीय सहभागिता छ उहाँहरूको हिसाबले, यसमा तपाईँहरूको टिमले कसरी काम गरिरहेको छ? अब यो टिम चाहिँ धेरै पार्टीहरूको संयुक्त टिम भएको कारणले निर्णय प्रक्रिया अलि ढिलो हुन्छ। सबै साथीभाइसँग बस्ने सल्लाह गर्ने र उहाँहरूको पनि समर्थन लिनका लागि अलि टाइम लिन्छ। यसले निर्णय प्रक्रिया छिटो भएन किन ढिलो गरे भन्ने कुरा पब्लिकबाट पनि आइरहेको हुन्छ। तर हामीले यो सहमतिमा जानका लागि अब धेरै पार्टीका प्रतिनिधिहरूको बिचको सहमति जुटाउने कुरामा अलि समय लिँदो रहेछ। अहिलेसम्म हामीलाई त्यो अनुभव भइराखेको छ। अब हामीले जे काम गरेका छौँ सहमतिमै गरिराखेका छौँ अहिलेसम्म। त्यो सहमति जुटाउने कुरा चाहिँ अलि बढी अब समय लिने खालको हुन्छ। त्यस्तो नराम्रो नमिठो अहिलेसम्म हामीले बेहोर्नु परेको छैन, सबै सहमतिमै भइराखेकै छ। अब आफ्ना आफ्ना पार्टीगत अडानहरू, आफूले हिजो निर्वाचनका बेला बोलेका कुराहरू, कहीँ कहीँ केही केही कुराहरू अब नमिल्ने कुरा त स्वाभाविकै हो, त्यसलाई बस्ने छलफल गर्ने र मिलाएरै अगाडि बढाउने गर्दै यहाँसम्म आएका छौँ र त्यसले गर्दा अलि बढी ढिलो भयो जस्तो भान भइराखेकै छ। पब्लिकले महसुस गरेको कुरा चाहिँ हजुरहरूकोमा पनि आइपुगेको छ। यसमा चाहिँ जस्तै हजुरको एउटा जुन पहिलादेखिको सामाजिक छवि, एउटा व्यक्तित्व छ, अलिकति व्यक्तिगत रूपमा पनि छोड्यो, त्यसले पनि अलिकति सहज चाहिँ बनाएको हो भन्ने कुरा पनि गर्नुहुन्छ। त्यो तपाईँको व्यक्तित्वले चाहिँ यो एक वर्षलाई यहाँसम्म नेतृत्व गर्नलाई कतिको सहज बनायो, के छ त्यो चाहिँ? अब मैले आफैले मेरो यो भूमिकाले राम्रो भयो सहज भयो भन्ने कुरा भन्दा पनि अब अरूले कसरी लिनुहुन्छ उहाँहरूका कुरा भयो। मैले अधिकतम सहमतिमै जानुपर्छ। सबै निर्वाचन जितेरै आएका साथीहरू छन्, अब कसैलाई पनि अब माइनस गर्नुहुन्न, उहाँहरूको पनि भावनालाई प्रतिनिधित्व गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै मैले कोसिस गरिराखेकै छु। किनकि म हिजोदेखि नै अलि बढी सहमतिलाई बसेर संवादलाई महत्त्व दिएरै अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढेको कारणले मैले त्यो कोसिस निरन्तर गरेको छु। अब कतिपय बेलामा साथीहरूसँग अब मिल्दैन, नमिल्दा पनि बरु त्यसलाई एक दिन दुई दिन गरेर अलि समय लिएर पनि मिलाउने प्रयत्नहरू भइराखेकै छन्। अब यो टिम मिलाएर अगाडि बढ्ने कुरा, धेरै साथीभाइ, धेरै राजनीतिक विचार बोकेका साथीभाइहरूलाई सँगै लिएर हिँड्ने कुरा चुनौतीपूर्णै रहेछ। अब यो धेरै जटिल रहेछ भन्ने पनि अहिले अनुभव भइराखेकै छ, गाह्रो पनि भएको छ। एक वर्षको सिकाइले अबको चार वर्षमा तपाईँले बनाउने नीति कार्यक्रम अनि त्यसपछि विनियोजन गर्ने बजेटमा त्यसको केही
सिकाइले भूमिका खेलेर अबका कार्यक्रमहरू थप प्रभावकारी आउँछन्? अब अवश्य नै त्यो हुनुपर्छ। अब अहिलेसम्म हामीले एक वर्ष जे गऱ्यौँ, जे सिक्यौँ, अब साथीहरूका भावना पनि यो बिचमा बुझियो। अब कुन रूपमा हाम्रा नीति कार्यक्रम अगाडि बढाउँदाखेरि त्यसमा सर्वसम्मति जुड्छ भन्ने कुरा पनि केही केही अनुभव भएका छन्। र पब्लिकले के आश गरेका थिए, हामीले यो एक वर्षमा हाम्रो भूमिकाबाट पब्लिकले कस्तो खालको अनुभूति गरेका छन् भन्ने कुराहरू पनि उहाँहरूसँग भेटघाटमा अब हामीले केही कुराहरू भएको छ, बुझेका छौँ। र यसलाई अझ बढी अब हिजोको भन्दा राम्रो ढङ्गले अगाडि बढ्नका लागि अब राजनीतिक पार्टीहरूका प्रतिनिधिहरू र जनताको पनि आकाङ्क्षालाई सम्बोधन हुने गरी अगाडि बढ्नको लागि अब आउने नीति कार्यक्रम र बजेटले त्यसतर्फ प्रयत्न गर्नुपर्छ भन्ने आधारमा हामी तयारीमा छौँ। हजुरले तयारीको कुरा गरिहाल्नुभयो, हामी 79-80 अन्त्य र 80-81 सुरुवातमा छौँ, नयाँ नीति कार्यक्रम र बजेटको पूर्व तयारीमा पनि छौँ। अबका बजेटका प्राथमिकताहरू के हुनसक्छ? यस वर्षका अब बजेटको प्राथमिकताहरू भनेको हामीले अघिल्लो साल काम सुरु गरेर पुरा नभएका योजनाहरूलाई सम्पन्न गर्नुपर्ने दायित्व हामीसँग छ। अब हेर्दा पुरानै कार्यक्रम जस्तो देखिन्छ धेरै कुराहरू, तर पनि त्यो बिचमा छोड्ने कुरा भएन। अब हामीले एक घर एक धारा सबै घरमा पुर्याउने भनेर अभियान सुरु गऱ्यौँ, त्यसको पनि अब बाँकी छ, केही कामहरू बाँकी छ। अहिलेको साल हामीले त्यसलाई पुरा गर्ने हिसाबले कार्यक्रमहरू बनाउँदैछौँ। अब सडक पूर्वाधारमा पनि कम्तीमा पनि वडा कार्यालयसम्म हिउँद बर्खै जान सक्ने गरी अब ग्राभेल नाली सहितको बाटो मात्रै भने पनि सबै ठाउँमा पहिलो चरणमा पुर्याउनुपर्छ भनेर लागिरहेका छौँ। त्यसैमा पनि केही केही वडाहरूमा बर्खा लाग्दा जान नसक्ने अवस्था छ, त्यसलाई अब यो वर्ष हामी सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व छ। र अब विशेष गरी यो हाइवे बजार क्षेत्रमा फोहोर मैला व्यवस्थापनको पनि समस्या छ, यसलाई पनि स्थायी रूपमा समाधान दिनको लागि हामीले ल्यान्डफिल साइड निर्माणको काम सुरु गरेका छौँ। अब अघिल्लो वर्ष यो गएको वर्ष अलिकता अब त्यसमा समयमा टेन्डर हुन नसक्दा त्यहाँ लिएर बाटोमा अलिकता विवादित बन्यो सुरुमा, त्यसलाई विवाद समाधान गरेर टेन्डर गर्दाखेरि अलिक ढिला भयो। यो वर्ष धेरै काम हुन सकेको छैन, यसलाई अब यो वर्ष अब आगामी वर्ष हामी त्यसलाई पनि सम्पन्न गरेर एउटा अब अगाडि बढ्नुपर्नेछ। अब शिक्षा स्वास्थ्य का क्षेत्रमा पनि हामीले अलिकता नयाँ कार्यक्रमहरू अगाडि बढाउनु पर्नेछ। अब अलि शिक्षामा धेरै खालको चुनौतीहरू अगाडि आएका छन्, अब निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। अब आर्थिक मन्दीका कारणले निजी विद्यालयमा पढाइरहेका अभिभावकहरूले पनि आफ्नो विद्यार्थीहरूलाई त्यहाँबाट निकाल्नुपर्ने अवस्थामा भइसकेका छन्। त्यस कारणले पनि हामीले अब सरकारी विद्यालयहरूको गुणस्तर अब वृद्धि गर्नुपर्ने, त्यसका लागि नयाँ उपायहरू निकाल्नुपर्नेछ। हामीले यो वर्ष केही सुरुवात गरेका छौँ, त्यसको केही परिणामहरू पनि देखिन थालेका छन्। र यस वर्ष हामी यतालाई अझ प्रभावकारी रूपमा गाउँपालिकाभरि नै यसलाई अलि अगाडि बढाउनु पर्नेछ। अब स्वास्थ्यमा हामीले बैरिनी अस्पताल को भवन निर्माणको चरण सम्पन्नको चरणमा पुगिसकेको छ। अब दुई चार महिनापछि हामी अस्पताल 1500 अस्पताल सञ्चालन गर्नुपर्नेछ, हामी 24 घन्टा सेवा दिने भनेर अहिलेकै संरचनाबाट पनि हामीले त्यो काम सुरु गरेका छौँ। त्यसलाई अब गुणस्तरीय बनाउनु पर्ने चुनौती हामीसँग छ। अब धेरै सामाजिक विकासको क्षेत्रमा धेरै काम हुन नसकेको अवस्था अहिले पनि छ। पूर्वाधार विकासमा धेरै रकमहरू खर्च भइरहेको सन्दर्भमा अब पूर्वाधारको सँगसँगै सामाजिक विकासका क्षेत्रमा पनि कामहरू अगाडि बढाउनुपर्छ भनेर हामीले अलिकता छलफल चलाइरहेका छौँ। अब यो उपभोक्ता समितिहरू मार्फत काम भइरहेका र त्यहाँ लिएर विभिन्न खालका समस्या देखेको कारणले हामीले अब उपभोक्ता समितिको विस्थापन गर्दै टोल विकास संस्था दर्ता गरेर स्थायी रूपमा अब त्यसले संस्थागत रूपमा अब अगाडि विकास निर्माणका कामलाई अगाडि बढाउनुपर्छ भन्ने खालको सोचका साथ हामी कार्यक्रम अगाडि बढाइराखेका छौँ। यस वर्ष हामी यसमा पनि केही नयाँ सुरुवात गर्ने भन्ने खालको कुरा भएको छ। त्यस सँगसँगै अब यो 80-81 हामीले अब यहाँ नयाँ सहर विकास आयोजना पनि लागू भएको छ। नयाँ सहर विकास आयोजनाको मुख्य काम भनेको अब यो एकीकृत बस्ती विकास गर्ने हो, ल्यान्ड पुलिङ भन्छ, त्यो काम गर्नको लागि अहिलेसम्म यहाँ सकिएको छैन। अब यो वर्ष हामी यसलाई पनि अलि नयाँ क्षेत्रहरू समावेश गरेर ल्यान्ड पुलिङको काम अगाडि बढाउने
गरी त्यहाँ सल्लाह पनि भइराखेको छ कति गर्न सक्छौ हामी यसलाई अलिकता यो वर्ष सुरुवात गर्ने हिसाबले लागेका छौ जस्तै हजुरले गर्नुपर्ने कामको लामो फेर यस्तो सुनाउनु भयो तर एउटा चुनौती हाम्रो बीचमा चाहिँ हाम्रो आन्तरिक आयको जुन डर छ त्यो चाहिँ घटिरहेको छ अब आन्तरिक आय त विगतको तुलनामा धेरै घटेको छ यहाँ लिएर बन्द व्यापारहरू व्यवसायहरू अब जे हाम्रो आन्तरिक आयको स्रोत हो त्यो स्रोतहरूमाथि नै अब व्यावसायिक हिसाबले पनि अलिकता मन्दी आइराखेकै छ अब त्यसलाई अलिकता उठाउनका लागि हामीले अब अलिकता यो अब प्राकृतिक स्रोत साधनहरू जे हाम्रो आम्दानीका स्रोतहरूलाई स्थानीय रूपमा अलिक सस्तो बनाएर करको दायरा घटाएर भए पनि अलिकति आम्दानी बढाउने करको रेट घटाएर दायरा बढाएर आम्दानी बढाउने सोचाइमा हामी छौँ अब त्यसका माध्यमबाट पनि अलिकति आम्दानी त अब होला अब सोचे जति नहुँदाखेरि पनि अब चुनौती त छ अब आर्थिक रूपमा अब अहिले देशमै मन्दी छ सङ्घ प्रदेशबाट आउने अनुदानहरू पनि धेरै कटौती भएर आइराखेको छ अब विगतमा आइरहेका शीर्षकमा पनि पैसा नआउने अवस्था अहिले भएको छ आउँदा पनि घटेर आउने स्थिति छ त्यसकारण अब समस्या नहुने त होइन तर समस्याका बिचमा पनि जे जति स्रोत साधन उपलब्ध छ त्यसलाई सही ढङ्गले सदुपयोग गर्दै कार्यक्रम अगाडि बढाउने नै अब लक्ष्यका साथ हामी अगाडि बढाएछौँ जस्तै प्राकृतिक स्रोत साधनको समुचित प्रयोगबाट चाहिँ हामीले आम्दानीमा वृद्धि गर्न सकिन्छ कि अब यसको करको दर घटाएर दायरा बढाएर भए पनि जान सकिन्छ कि भन्ने कुरा चाहिँ तपाईँले राख्नुभयो यो प्राकृतिक स्रोतको प्रयोगलाई चाहिँ जनताहरूले दोहनको रूपमा बुझ्ने र त्यो अनुसारको नागरिकहरूबाट पनि हामीले सोचेको जस्तो सपोर्ट नहुने समर्थन प्राप्त नहुने समस्या पनि एकातिर छ अब तपाईँहरूसित खास धेरै भएको चाहिँ बालुवाको तपाईँहरू भण्डारै पनि हो तालिङमा धेरै स्थानीय तहमा तपाईँहरूसित बालुवाको धेरै ठुलो खानीहरू पनि छ त्यसलाई चाहिँ जस्तै वातावरणीय प्रभाव मूल्याङ्कन हुनसक्छ अथवा के विधि हुनसक्छ सरकारले अहिले लागू गरेका नियम कानुनभित्र रहेर तपाईँहरू त्यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि केही योजना बनाउनु होइन अब त्यो बालुवा हाम्रो यहाँको आन्तरिक आम्दानीको स्रोत हो त्यसमा अब दर्ता गरेर कानुनी प्रक्रिया पुर्याएर स्थापना भएका बालुवा खानेहरू पनि हामीसँग छन् अब ती खानेहरूबाट पनि आम्दानी भइरहेकै छ उनीहरूले उत्पादन गरेका चिजवस्तुबाट पनि हामीले आम्दानी प्राप्त गरिराखेकै छौँ र विशेष गरी 72 योलाई उपयोग गर्दाखेरि हामीले आई गरेर अब त्यसले वातावरणमा प्रभाव नपार्ने गरी त्यसको कति मात्रामा निकाल्ने हो त्यसको यकिन गरेर निकाल्ने गरेका छौँ त्यसकारण अब यो पब्लिकबाट अब विरोध आएका ठाउँहरूमा अब त्यस्तो खालको अप्ठ्यारो पर्ने भोलि त्यसका कारणले अरू अब प्राकृतिक प्रकोपहरू सिर्जना हुन सक्ने ठाउँमा ननिकालेर पनि सब अप्ठ्यारो नपर्ने ठाउँहरूबाट निकाल्ने गरी हामीले बन्दोबस्त गर्दैछौँ अब विशेष गरी अब यो 72 ठेक्का जसरी लागिरहेको थियो पृथ्वी राजमार्ग अन्तर्गत अब यो त्रिशुली नदी नै हो हाम्रो एरियाको अब त्यहाँ हामीले धेरैवटा अहिले पक्की पुलहरू निर्माण भएका र पक्की पुलको वरिपरि 500 मिटर तलमाथि त निकाल्न नपाइने भन्ने खालको कानुनी व्यवस्था भएको कारणले पनि अहिले हामीले अब त्यो आइको गर्दाखेरि नै त्यो क्षेत्रहरू कटाएर आइ गरेका छौँ र विगतको भन्दा हाम्रो आम्दानीको स्रोत अनुमानै कम छ त्यसकारणले अब त्यो ठुलो आम्दानी त होइन तर पनि त्यसलाई नियमित गर्न सक्दा हामीले गर्ने खर्च केही न केही अब होला भन्ने लाग्छ त्यस्तो पर्याप्त नभए पनि हजुरले सुरुमा नै भन्नुभयो कि नागरिकको आकाङ्क्षा चाहिँ अपेक्षा चाहिँ असाध्य धेरै छ हामीले काम गर्न कोसिस गरिरहेछौँ गरेको कामको र हजुरले भन्नुभएको कामको अहिले हामीले सुन्दाखेरि पनि लामै समय लाग्यो हामीले के गर्यौँ र के गर्दैछौँ भन्ने कुरा तैपनि नागरिकहरूको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षा चाहिँ पुरा भइरहेको छैन त्यो नागरिकहरूको बोलीले अथवा उहाँहरूले जुन व्यक्त गर्नुहुन्छ उहाँहरूको अभिव्यक्तिले पनि तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ गाउँपालिकाले समग्र रूपमा कसरी लिएछ होइन अब यो जनताको गर्नलाई मर्यादै गरेर कोसिस गरिरहेछौँ उहाँहरूले बुझ्नु भएन कि हामीले बुझाउन सकेनौँ कि
साँच्ची नै उहाँहरुको घर दैलोसम्म हामीले सोचेका कार्यक्रमहरु पुगेन कि अथवा जनजीविकाको मुद्दालाई उहाँहरुको कुरालाई चाहिँ हामीले छुन सकेनौ कि? यसमा दुईटै कुरा हुन्छ। मूल रूपमा हामीले गरिराको कामहरुले सबैलाई समान रूपमा छुदैन। हामीले दिएको सेवाले पनि सबैलाई एकनासले प्रभाव पारिराखेको हुँदैन। हामीले गरेको विकासले पनि सबैलाई उत्तिकै प्रतिफल प्राप्त भइराखेको हुँदैन। जसले प्रतिफल प्राप्त गरेको हुन्छ ऊ त्यसबाट लाभान्वित भइराखेको हुन्छ, उसले त्यसमा सन्तुष्ट व्यक्त गरिराखेको हुन्छ। जसले लाभान्वित हुन सक्दैन उसले आफूलाई केही भएन भन्ने कुरा भनिराखेकै हुन्छ। अब अर्को कुरा के छ भने पब्लिकको आँखाबाट जनताको आँखाबाट हेर्दा उहाँहरूले जहाँ जहाँ नभएको कुरा देख्नुहुन्छ, जे जे बाँकी छ गर्नुपर्ने बाँकी कामहरू देख्नुहुन्छ, उहाँहरूले त्यसलाई गन्नुहुन्छ, यो भएन त्यो भएन त्यो। अब हाम्रो साइड कस्तो हुँदो रहेछ, हामीले गरेका काम गन्ने हो, हामी यो भयो त्यो बाँकी छ भन्छौँ। अब त्यसकारण उहाँहरूको र हाम्रो अलि फरक हुने कुरा त्यही रहेछ। हामी भएको गरेको काम गर्छौँ र जे भएको छैन त्यसलाई हाम्रो कार्यक्रमभित्र राखेर जान्छौँ। उहाँहरू भएको कुरा यो भइसकेको छ, बाँकी कुराहरू यो भएन त्यो भएन यो गर्नुपर्ने थियो गरेन भन्ने हिसाबले गर्नुहुन्छ, त्यसकारण उहाँहरूको र हाम्रो अलिअलि फरक पर्ने कुरा हो। तर उहाँहरूले पनि बुझिराख्नु भएको छ, हामीले गरेका कामहरू देखिराख्नु भएको छ। अब गुनासो पनि होला, सबै अब हिसाबले उहाँहरूले सोचे जस्तै उहाँहरूले चाहे जस्तै ढङ्गको त्यो विकासको गति हामीले दिन सकेका पनि छैनौँ। तर फरक के हो भन्दा अहिलेको युवा पुस्ता जे आएको छ उनलाई हिजोको अप्ठ्यारो हिजोको दुःख थाहा छैन, अहिलेको संसारको प्रगतिको त्यो सुखभोग उसले गर्न थालिसकेको छ, त्यसकारण उसले यहाँ अहिलेको विकासको गतिलाई हेर्दाखेरि यहाँ केही पनि भएन भन्छ। जो अहिले हाम्रो उमेरका भनौँ 50-60-70 वर्षका उमेर समूहका मान्छेहरूले हेर्दा उहाँहरूले सुरु अब आफू तन्नेरी हुँदाखेरिको यहाँको अवस्था र अहिलेको अवस्था हेर्दा उहाँहरू धेरै सन्तुष्ट हुनुहुन्छ। अहिलेको युवा पुस्तालाई पुगेको छैन, ऊ 18-20 वर्ष हुँदा युरोप अमेरिका अब खाडी संसारभरिका विकासको उसले देखेको पनि हुन्छ, सुखभोग पनि गरिसकेका हुन्छ, तर त्यो कुरा यहाँ खोज्दा उसले नपाउँदाखेरि यो भएन भन्छ। यो यस्तै कुरा हो, हामीले उहाँहरूसँग बुझाउन सक्नुपर्छ, हामी निरन्तर यो काममा छौँ भन्ने कुरा गर्न सक्नुपर्छ। त्यो गर्दै जाँदा उहाँहरूको पनि चित्त बुझाउन सकिएला भन्ने अपेक्षा हो। आह्वान कसरी गर्ने त्यसो भने उहाँहरूलाई? होइन, उहाँहरूलाई हामीले गरेका कामहरूमा यहाँहरूलाई ले देख्नु भएको कमी कमजोरी हामीलाई भन्नुहोस्, हामी त्यो सुधार गर्ने बाटोमा छौँ, प्रयत्नमा छौँ, सुधार गर्ने लागेका छौँ। होइन, अब भएका कुराहरूमा यहाँहरूले पनि सहभागिता जनाउनु पर्यो, यहाँहरूले पनि सहयोग गर्नु पर्यो, हुने काममा पनि यहाँहरूले सघाउनु पर्यो। हामी त्यही जिम्मेवारीमा लागेर काम गरिराखेका छौँ, त्यसकारण हामीलाई आलोचना पनि गर्नु पर्यो, सहयोग पनि गर्नु पर्यो, गलत भएको ठाउँमा औल्याइदिनु पनि पर्यो, राम्रो भएको र हौसला पनि दिनु पर्यो। हामी सँगसँगै यो विकास निर्माण र यो यताबाट प्राप्त हुने सेवा सुविधालाई कसरी हुन्छ प्रभावकारी र कसरी चित्तबुद्ध र सन्तुष्ट हुने तहको बनाउनको लागि प्रतिबद्ध छौँ। त्यो जहाँ जहाँ भएको छैन त्यो कुरा बनाउनका लागि यहाँहरूका सुझाव सल्लाह गुनासो जे छ हामीलाई खुलस्त राखिदिनु भयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने मेरो आग्रह हो। हामी बजेटको पूर्व तयारीमा पनि छौँ, सुरुमा मैले पनि हजुरलाई भनेको थिएँ, केही विशेष आह्वान गर्न चाहनुहुन्छ गल्छीवासी नागरिकहरूलाई? अब आह्वान भन्ने कुरा अब अहिले हामी धेरै ठुल्ठुला त्यस्तो यो परियोजनाहरू सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ। हामी निरन्तरता हिजोका निरन्तरताहरूलाई अगाडि बढाउने हो, हिजो निरन्तर गरिरहेका कामहरूलाई अगाडि बढाउने हो। अहिले नयाँ कुरा भनेको हामीले हिजोदेखि नभएको अब हाम्रो प्रशासकीय भवन बन्न सकेको थिएन, हामीले त्यसको अहिले सबै कुरा टुङ्ग्याएर अब टेन्डरमा गइसकेको छ, अब टेन्डर लागेर त्यो काम सुरु हुन्छ, हामीले त्यसका लागि पनि बजेटिङ गर्नुपर्ने छ र त्यो काम हुन सक्दा हामीले संस्थागत रूपमा सेवा दिनका लागि एउटा स्थायी संरचना हामीसँग बन्नेछ। अब 2-2.5 वर्षमा हामीले बढीमा त्यतिमा सम्पन्न गर्न सक्ने गरी लाग्नुपर्छ भनेर लागेका छौँ। त्यसका लागि बजेटको व्यवस्था पनि हामीले कर्मश गर्दै जानुपर्नेछ, त्यसलाई बहुवर्षीय कार्यक्रमको रूपमा हामीले अगाडि बढाएका छौँ र अहिलेको साल पनि हामी यो सामाजिक विकासका क्षेत्रमा के गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ। अब बजेट नीति कार्यक्रम आउँदा पक्कै पनि यसमा केही नयाँ कार्यक्रमका साथ आउँछ भन्ने मैले विश्वास लिएको छु। यस्ता कार्यक्रमहरूमा सबै जनताको अब सहयोग सहभागिता र उहाँहरूको
अब सद्भाव को हामीले अपेक्षा गरेका छौं। यो कुरा उहाँहरु समक्ष हामी राख्छौं र उहाँहरुसँगै सुझाव लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छौं। हस, समय दिनुभएकोमा धन्यवाद।